हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। आज चाहिँ हामीले घरैसी सामानहरूको बारेमा चाहिँ केही सिक्ने। हर्थ भनेको चाहिँ अगेन हो। अगेनोलाई चाहिँ हामीले हर्थ भन्न सक्यो। कम्फर्ट भने चाहिँ दराजलाई चाहिँ हामीले कम्फर्ट भनिन्छ। आइरन भनेको चाहिँ फलाम, आइरनलाई चाहिँ फलाम भन्न सक्यो। मिरर भनेको चाहिँ ऐना। पेन भनेको कलम। ब्ल्याङ्केट भनेको चाहिँ कम्बल ओढ्नेलाई चाहिँ ब्ल्याङ्केट अथवा कम्बल भन्न सक्यो। अयस भनेको चाहिँ खरानीलाई चाहिँ हामीले अयस भन्ने है त, खरानीलाई अङ्ग्रेजीमा अयस भन्ने। कोट भनेको चाहिँ खाटलाई चाहिँ हामीले अङ्ग्रेजीमा कोट भन्न सक्यो। फ्युल भनेको चाहिँ इन्धन। कप भनेको चाहिँ कपै भयो। कोम भनेको चाहिँ काइँ हो, काइँलाई चाहिँ हामीले कोम भन्ने। चेयर भनेको चाहिँ मेज अथवा कुर्सी। म्याट भनेको चाहिँ गुन्द्रीलाई चाहिँ हामीले म्याट भन्न सक्यो। टोङ्स भनेको चाहिँ चिम्टालाई चाहिँ हामीले टोङ्स भन्ने। स्टोभ भनेको चाहिँ चुलो। स्टिक भनेको चाहिँ लौरोलाई चाहिँ हामीले स्टिक भन्ने। ब्रम भनेको चाहिँ कुचोलाई चाहिँ हामीले ब्रम भन्ने। बास्केट भनेको चाहिँ डालो। ब्यालेन्स भनेको चाहिँ तराजु। वार भनेको चाहिँ वार भनेको चाहिँ तार। डिस भनेको चाहिँ थाललाई चाहिँ हामीले डिस भन्ने। थ्रेड भनेको चाहिँ धागो। ब्रस भनेको चाहिँ ब्रुस। क्यान्डल भनेको चाहिँ मोमबत्ती। सोप भनेको चाहिँ साबुन। स्पुन भनेको चाहिँ चम्चा है त, स्पुन भनेको चाहिँ चम्चा। की भनेको चाहिँ साँचो। अम्ब्रेला भनेको चाहिँ छाता। रोप भनेको चाहिँ डोरीलाई चाहिँ हामीले रोप भन्ने। लक भनेको चाहिँ ताला। प्लेट भनेको चाहिँ थाल। पोट भनेको चाहिँ भाँडो। बोतल भनेको चाहिँ बोतल अथवा सिसी। टेबल भनेको चाहिँ टेबल। पिलो भनेको चाहिँ सिरानीलाई चाहिँ हामीले पिलो भन्ने। आजको लागि चाहिँ यति नै रहेको छ। नेक्स्ट भिडियोमा हामी नेक्स्ट टपिकमा चाहिँ कुरा गर्नेछौँ। हस् त, धन्यवाद।